बीबीसी नेपाली सेवाको बिहानी भबाट विष्णु बहरेलको नमस्कार। आज कार्यक्रममा उपत्यकामा रोपिएको एउटा जातको धान नपसाएपछि कानूनी कारवाहीको गृह कार्य थालिएको अधिकारीहरूको भनाई, कसरी कारवाही गर्न सकिन्छ भनेर हामी 10-15 दिन भित्रमा राष्ट्रिय डिभिजन समितिको बैठक कल गर्दैछौँ। अनि पेट्रोलियम पदार्थको भारी यत्रो मूल्य वृद्धि भएर कुन चाहिँ निजी क्षेत्रका सवारी चल्छन् म तपाईँलाई सबैलाई प्रश्न गर्न पनि चाहन्छु। इन्धनको मूल्य बढ्दा पनि भाडा समायोजनमा सरकारले चासो नदेखाएको यातायात व्यवसायीको गुनासो, र युक्रेनी राष्ट्रपतिलाई भेट्न खतरनाक रेल यात्रा गरेर युरोपका 3 नेता कियेभमा। तर सुरुमा आजका प्रमुख विश्व समाचार। संजीव गिरीबाट समाचार सुन्नुहोस्। रूसी फौजको आक्रमण जारी रहेकै बेला कियेभसम्म यात्रा गरेका पोल्याण्ड, चेक गणतन्त्र अनि स्लोभेनियाका प्रधानमन्त्रीहरूलाई युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले धन्यवाद ज्ञापन गरेका छन्। उनले कठिन परिस्थितिमा युक्रेनको राजधानीसम्मको यात्रा निकै प्रशंसनीय कार्य रहेको बताए। पोल्याण्डका प्रधानमन्त्री मातेउस मोराभिएत्स्कीले उनकै शब्दमा क्रूर आक्रमणको प्रतिकारको प्रशंसा गर्दै युक्रेनीहरूले आफ्ना साथीहरूको सहयोगमा भरोसा गर्न सक्ने बताएका छन्। रूसले कियेभमा आक्रमण जारी राखेका बेला उक्त शहरमा 35 घण्टा लामो कर्फ्यू जारी छ। रूसी सेनाको घेराबन्दीमा परेका झण्डै 30,000 सर्वसाधारण मंगलबार अन्यत्र जान सफल भएको युक्रेनका अधिकारीहरूले बताएका छन्। झण्डै 20,000 मानिस दक्षिणी शहर मरियुपुलबाट संयोग कारमा मानव निकास मार्ग हुँदै निस्कन सफल भएका हुन्। रूसले उक्त शहरमा आफ्नो पकड बढाउँदै लगेको छ। रूसी सेना छलेर जानका लागि कच्ची सड़कको प्रयोग गरेका केही सर्वसाधारणले आफूहरूको यात्रा कष्टपूर्ण रहेको बताए। तिनै मध्ये एक महिला भन्छिन्, हामीले केही पनि नखाएर बाँच्यौं। ग्यास अनि विद्युत आपूर्ति बन्द भएपछि घरहरूको बीचमा हामीले खाना पकाउने गरेका थियौं, एक युक्रेनी महिलाको भनाई। मरियोपुलका स्थानीय अधिकारीहरूका अनुसार सेनाले उक्त शहरको मुख्य अस्पताल आफ्नो नियन्त्रणमा लिएको छ, जहाँ 400 भन्दा बढी बिरामी अनि चिकित्सकीय कर्मचारी छन्। युक्रेनका उप प्रधानमन्त्रीले उनीहरूलाई बन्दीको रूपमा व्याख्या गरेका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई 13 अर्ब डलर भन्दा बढ़ीको सुरक्षा सहायता समावेश एक विधेयकमा हस्ताक्षर गरेका छन्। रूसी राष्ट्रपतिको युक्रेनमाथिको आक्रमणले विश्वका सबै मानिसलाई एकीकृत बनाएको र अमेरिकी संसदमा पनि डेमोक्रेट र रिपब्लिकनहरूलाई एकै ठाउँमा उभ्याएको उनले बताए। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको आपतकालीन बैठकमा भाग लिन बाइडेन आगामी साता युरोप जाँदैछन्। ब्राजिलका ठूला खानी कम्पनीहरूले अमेजन क्षेत्रसहित आदिवासी क्षेत्रहरूमा खानीलाई वैधानिक बनाउनका लागि राष्ट्रपति जैर बोल्सोनारोले प्रस्ताव गरेको कानूनको निन्दा गर्दै विज्ञप्ति जारी गरेका छन्। रियो टिन्टो लगायतका कम्पनीलाई प्रतिनिधित्व गर्ने द ब्राजिलियन माइनिङ इन्स्टिच्युटले उक्त प्रस्तावलाई अनुचितको संज्ञा दिएको छ। बोल्सोनारोले भने युक्रेनमा युद्ध भइरहेको अवस्थामा ब्राजिलले विगतमा रूसबाट आयात गर्दै आएको मल उत्पादन गर्नका लागि नयाँ खानीहरूको प्रयोग गर्न आवश्यक रहेको तर्क गरेका छन्। र अमेरिकी प्रसारक फक्स न्यूजका एकजना वरिष्ठ क्यामेराम्यान र अर्का एक युक्रेनी पत्रकारको कियेभमा भएको बन्दुक आक्रमणमा परेर मृत्यु भएको छ। उनीहरू सवार गाड़ीमा गोली प्रहार गरिएको थियो। रूसले युक्रेनमाथि आक्रमण शुरू गरे यता हालसम्म 5 जना पत्रकारले ज्यान गुमाएका छन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पहमा पुनः स्वागत छ। चीनबाट ल्याइएको वर्णशंकर DY28 जातको धान नपसाएपछि उक्त धानको बिउ आयातकर्तामाथि कानूनी कारवाही गर्ने गृह कार्य थालिएको अधिकारीहरूले बताएका छन्। धान नफलेपछि काठमाडौँ उपत्यकाभित्रका पीड़ित किसान क्षतिको 100% पूर्ति हुनुपर्ने माग गर्दै आन्दोलन गरिरहेका छन्। अधिकारीहरूले उक्त धान नेपालमा परीक्षणसहित सिफारिश गरिएको भए पनि त्यसको अनुमति काठमाडौँ उपत्यकाका लागि नदिइएको र एउटा बिउ भन्दै उक्त कम्पनीले अर्को बिउ बेचेको समेत पाइएको प्रारम्भिक छानबिनमा देखिएको बताएका छन्। प्रदीप बस्यालको रिपोर्ट। काठमाडौँ उपत्यकाभित्रको झण्डै 8,000 रोपनीमा लगाइएको धानमा त्यस्तो क्षति पुगेको देखिएको सरकारी अनुमान छ। बिउ तथा जातीय गुणका कारण त्यस्तो क्षति पुगेको बताउँदै कानूनमा त्यसको क्षतिपूर्ति आयातकर्ताबाट हुनुपर्ने व्यवस्था रहेको अधिकारीहरूको भनाइ छ। उनीहरूले अबको 2 साताभित्र राष्ट्रिय बिउ बिजन समितिको बैठक डाकेर कुन स्वरूपमा कारवाही गर्ने भन्ने टुङ्गो लगाउन लागि बताएका छन्। सो समितिमा सदस्य सचिव समेत रहेका बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख वेणु प्रसाद प्रसाई, हामीले उहाँहरूलाई कसरी कारवाही गर्न सकिन्छ भनेर सम्भवतः हामी 10-15 दिन भित्रमा
राष्ट्रिय नियोजन समितिको बैठक पनि कल गर्दैछौँ। डीएनए फिंगरप्रिन्ट भनिने धानका जातहरू पहिचान हुने प्रक्रियाको प्रारम्भिक नतिजामा आयातकर्ताको एउटा भनेर अन्य बिउ ल्याउने छली पुष्टि भइसकेको अधिकारीहरूको भनाइ छ। तर यो नेपालको हावापानी नसुहाएको धानको जात चाहिँ नरहेको बताउँछन् पुनः बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख वेणु प्रसाद प्रसाई। हेडको सबै प्रक्रियाहरू पुरा गरेका छ, तर हामीले आय अनुमति पत्र उहाँलाई काठमाडौँ उपत्यका बेचबिखन गर्ने भनेर पनि दिएको होइन। तराई तथा भित्री मधेसमा चाहिँ त्यो सिफारिस भएको हिसाबले सिफारिस क्षेत्रमा यसको आयात कारोबार गर्न नभएर आयात अनुमति पत्र जारी गरेका। समितिमा प्रतिवेदन पेश भएर दोषी करार भएको खण्डमा आयातकर्ता कम्पनीलाई बिउ बिजन ऐन र उपभोक्ता संरक्षण ऐन अनुसार कारवाही हुने बताइन्छ। त्यस्तो स्वदेशी कम्पनीलाई सधैँका लागि बिउ ल्याउन रोक्न सकिने र विदेशबाट पठाउने कम्पनीका हकमा उसका सबै खाले बिउमा प्रतिबन्ध लगाउन सकिने व्यवस्था रहेको छ। उक्त बिउको आयातकर्ता काष्ठमाण्डव ट्रेड पोइन्टले शुरूमा प्रतिरोपनी 2,250 रुपियाँ क्षतिपूर्ति दिन सहमत भए पनि प्रभावित 13 मध्ये दुई पालिकामा त्यो वितरण भएपछि अन्यत्र रोकेको अधिकारीहरूले बताएका छन्। नयाँ धान रोप्नु अघि लगातार दुई खेप विभिन्न हावापानीमा परीक्षण गराएर त्यसको मूल्याङ्कनका आधारमा अनुमति दिने व्यवस्था छ। प्रदीप बस्याल, बीबीसी काठमाडौँ। अर्को प्रसंग, सरकारले यात्रुवाहक सार्वजनिक सवारी साधनको भाडा समायोजन नगरे चैत 8 गतेबाट आफै नयाँ भाडा लागू गर्ने चेतावनी दिएका यातायात व्यवसायीले हालसम्म सरकारबाट भरपर्दो आश्वासन समेत नपाएको बताएका छन्। पछिल्लो पटक गत साउनमा भाडा समायोजन भए यता पेट्रोलियम पदार्थमा प्रति लिटर 29 रुपियाँसम्म मूल्य वृद्धि भइसकेकाले आफूहरू उच्च मारमा परेको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलालाई सम्पर्क गरी सबैभन्दा पहिले सरकारी निर्णय नआउँदै आफै भाडा बढाउने चेतावनी किन दिएको भनेर सोधेका छौँ। श्रावण महिनाबाट फागुनको 19 गतेसम्मको पेट्रोलियम पदार्थको उच्च मूल्य वृद्धिलाई मध्यनजर गर्दै पटक पटक सम्बन्धित निकायमा छलफल गर्यौं, ध्यानाकर्षण गरायौं। धेरै पटक ध्यानाकर्षण गराउँदा पनि ढुङ्गनलाई चाहिँ महासंघको केन्द्र कमिटिको बैठक बसेर गएको 25 गतेलाई चाहिँ सरकारले पेट्रोलियम पदार्थको यो भारी मूल्य वृद्धिलाई विभिन्न विकल्प सहित निकास निकाल्नुपर्छ होइन। यदि अब विकल्प सहितका निकासहरू निकाल्न सक्दैन, पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई फिर्ता लिन सक्दैन, फिर्ता गर्नै पर्छ भन्ने हाम्रो कुरा थियो। तपाईँहरूले प्रस्तुत गर्नुभएका विकल्पहरू चाहिँ के छन्? विभिन्न विकल्प भनेको राज्यले जुन दिइरहेको ट्याक्सहरू घटाउने होइन, चुहावट घटाउने, प्रशासनिक खर्च घटाउने, सार्वजनिक सवारी साधनलाई पहिलो प्राथमिकता राख्ने, प्राइभेट गाडीलाई 82 टका सवारी साधन तिनलाई अन्य ढङ्गबाट बेसी लगाए पनि हुन्छ, तर सार्वजनिक सवारी साधन भनेको सर्वसाधारण र मध्यम वर्गले चढ्ने भएको हुनाले अत्यावश्यक सवारी साधन भएको हुनाले यो पनि हामीले विकल्प सरकारलाई दियौँ। सवारी साधन अब चल्न सक्दैन, असार 27 गते जुन निर्णय भयो 9-10 वर्षको भाडा जुन समायोजन भयो त्यस पश्चात अहिले पछिल्लो अवस्थामा जुन पेट्रोलियम पदार्थको 8-9 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो त्यो भनेको सरकारले बनाएको 2065 सालमा बनाएको वैज्ञानिक भाडालाई दुईटा बेसमा वैज्ञानिक भाडा बनेको थियो। 65% वार्षिक रूपमा समायोजन हुने त्यो भनेको सवारी साधनको कर, सवारी साधनको जुन मूल्य, मोटर पार्ट, लुब्रिकेट, टायर, भन्सार अनि ब्याङ्क ब्याज, त्यसका 13 इन्डिकेटरहरू छन्। 13 इन्डिकेटर मध्येमा 12 त्यो वार्षिक रूपमा जान्छ, एउटा चाहिँ 35% पेट्रोलियम पदार्थलाई आधार मानेको थियो नेपाल सरकारले नीति बनाउँदा। पेट्रोलियम पदार्थको 35%मा 5 रुपियाँ भन्दा तल गयो भने स्रोत घट्ने, बढ्यो भने भाडा बढ्ने। यो स्वचालित प्रणालीको बारेमा चाहिँ बारम्बार लागू गर्ने भन्दा पनि यो लागू हुन नसक्दाखेरि यो सबै समस्या आइरहेको छ भनिन्छ, यो चाहिँ किन लागू हुन सकिरहेको छैन? हो, यो सरकारको ठुलो कमजोरी हो। सरकारले बनाएको नियम, सरकारले बनाएको नीति, आयल निगममा पूर्ण रूपमा स्वामित्व भएको आयल निगम, जहाँ आपूर्ति मन्त्रालयकै सचिवजी नै त्यसको बोर्डको संयोजक भनेपछि पूर्ण रूपको स्वामित्व रहेको आयल निगम चाहिँ घाटा पर्दा पूर्ण रूपले जति पनि बढाएर जाने, सारा उपभोक्तालाई ढाक सेक्दै जाने, त्यसमा पनि सार्वजनिक सवारी साधन मुलुकको सबैभन्दा ठुलो उपभोक्ता हो। 75-80% चाहिँ सार्वजनिक सवारी साधनले पेट्रोलियम पदार्थको खपत गर्छ, त्यसलाई चाहिँ किन त व्यवस्था भयो त्यो पनि स्वचालित हो। 65%लाई ओझेलमा राख्दै गयो, एक दुई पटक चाहिँ पहिला 75 सालमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि बेसी हुँदा 75 साल असो 7 गते 10% चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि समायोजन 75 सालमा को असो 7 गते गरेको थियो। त्यस पटक अहिले पछिल्लो अवस्थामा हाम्रो कुरा के नै अहिलेको यो प्रणालीलाई स्वचालित ढङ्गबाट सरकारले अपडाउन गराउनुपर्छ र चलाउनुपर्छ। सिस्टम यदि चलायो भनेदेखि स्वचालित प्रणालीको सिस्टम चलायो भने यो हाम्रो कुरै होइन, सरकारको कुरै होइन, अटोमेटिक त्यो सिस्टमले चाहिँ अपडाउन हुने हो। हाम्रो पनि घट्दाखेरि हामीले पनि घट्नुपर्छ, त्यो हामीले भनिरहनै पर्दैन। यो स्वचालित प्रणाली लागू नहुनुमा चाहिँ अहिलेसम्म अवरोधहरू चाहिँ के हो तपाईँहरूका दृष्टिमा चाहिँ? अवरोध
अवरोध भनेको त अब सरकारले नै गर्नुपर्ने कुरालाई नै नगर्दैपछि त स्वतः अवरोध भइहाल्यो त मैले भनिहालेँ हामीले 35% मात्रै पुरा गरेको छौँ आठ पटकको मूल्य वृद्धि भयो अहिले पर लिटर 29 रुपियाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ त्यस कारणले त्यो सवारी साधन चल्न सक्दै सकेन नसकेपछि सरकारले नै बाधा अर्को फुकाउने हो नि त आयल निगम र सरकार भनेको एउटै हो पेट्रोलियम पदार्थको नाममा वार्षिक रूपमा 7-8 शीर्षकमा कर लगाइएको छ वार्षिक रूपमा अनुमानित 1 अरब सरकारी करमा आयल निगमबाट चाहिँ कर तिर्नुपर्छ भनेको हो यस्तो कुरालाई कटौती गरेर सार्वजनिक सवारी साधन सर्वसाधारण जनताले चल्ने सवारी साधनलाई अनि कुनै किसिमको पनि सब्सिडी दिन सक्दैनन् केहीमा छुट दिन सक्दैन अनि यसको भार चाहिँ नेपालको यातायात क्षेत्रले ट्रान्सपोर्ट लिएर जनताले बोक्नुपर्ने भने कहाँको न्यायसित कुरा हो तपाईँहरूले प्रस्तुत गरेका विकल्पमा चाहिँ तपाईँहरूको छलफलको क्रममा चाहिँ सरकारले के भनिरहेको छ सरकारले के भन्छ भने साह्रै जेन्युन विकल्पहरू ल्याउनु भयो साह्रै राम्रा छन् जेन्युन कुराहरू तपाईँहरूलाई असाध्यै ठुलो मार्का परेको छ सरकारको तहबाट त्यो भनिन्छ तर मार्का पर्यो भनेर पपुलर मिठो बोली भनेर तर कार्यान्वयन पक्षमा जब जब सङ्कट पर्छ नेपालको ट्रान्सपोर्टले राज्यलाई सहयोग गरेको छ यस कारणले यी किसिमका विकल्पहरू नरुजिकन सरकारले हुन्छ भइहाल्छ भनेर तेल त एक मिनटमा विद मिनटमा तेल हाल्नु परेको छ अझ अब तपाईँको 16 हुँदैछ फेरि अर्को बढेर आउने होला अब कसरी धान्ने पर लिटर चाहिँ 29 भनेको नो द जो के कति भाडा बढ्ने भन्ने कुरा तपाईँहरू र सरकारहरू बिचको सहमतिबाट बढ्ला तर भनेपछि अब तपाईँहरूको मूल्याङ्कनमा चाहिँ कति प्रतिशत जति भाडा बढाउन पर्ने देखिन्छ नै हामीले क्लियर रूपमा लिएका छौँ बसहरू तर्फ चाहिँ यात्रुवाहक सवारी साधनमा चाहिँ 9.3% निस्केको छ त्यसै गरेर मालवाहक सवारी साधनमा पहाडतर्फ 11 कति समथिङ त्यस्तै निस्केको छ र तराईमा चाहिँ 12 त्यस्तै निस्केको छ यात्रुवाहक मालवाहकमा त्यो निस्केको छ अहिलेको पेट्रोलियम पदार्थको फेरि पछि बढ्यो भने त्यसलाई टेकेर पनि निकाल्नुपर्छ अन्तिममा अब यो सरकारले बढाएन भने आफै तपाईँहरूले स्वघोषित रूपमा भाडा बढाउने जुन अल्टिमेटम दिनुभएको छ त्यसले अब कानुन उल्लङ्घनको तर्फ गइरहेको छ कि त्यो राम्रो सन्देश दिएन भन्नेहरू पनि छन् नि कानुन उल्लङ्घन गर्न कसले लगाइरहेको छ के आज कुन चाहिँ इन्डस्ट्री कुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा यत्रो पेट्रोलियम पदार्थको मूल्य चाहिँ भारी यत्रो मूल्य वृद्धि भएर कुन चाहिँ निजी क्षेत्रका सवारी चल्छन् म तपाईँलाई सबैलाई प्रश्न गर्न पनि चाहन्छु हाम्रो के भन्छ पेट्रोलियम पदार्थको मूल्य वृद्धि यदि नहुने भने हामी सवारी साधनको भाडा बढाउनै पर्दैन बिल्कुलै पर्दैन तर हामीले भनेका छौँ एउटा कुनै विषम परिस्थिति आयो भने विभिन्न विकल्पहरू लिनु पर्यो विकल्प नहुने नि एउटा सवारी साधनमा छन्काइदिने अनि कानुनभन्दा फरक गइयो भनेर त्यसरी ठुलो पपुलर कुरा जनतामा लगेर भ्रम छर्ने काम गरेर नेपालमा अनुमानित 10 लगानी भएको क्षेत्रलाई टाट पटाउन र नेपाली सर्वसाधारण जनतालाई यो सेवालाई अत्यन्त चाहिँ अस्त व्यस्त ध्वस्त बनाउने रणनीति भइरहेछ यो किन भइरहेछ हामीले पनि बुझिरहेका छैनौँ उनी थिए नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज छिटौला साथी प्रदीप बसालसँग कुरा गर्दै बिहानी पहको अन्तिम प्रसंग देश बाहिरको रूसी आक्रमण चर्किएसँगै युक्रेनको साथमा उभिनका लागि पोल्याण्डदेखि किएवसम्म लामो खतरनाक रेल यात्रा गरेर पुगेका 3 युरोपेली नेताहरूको युक्रेनले प्रशंसा गरेको छ उनीहरूलाई युक्रेनी राष्ट्रपतिले धन्यवाद ज्ञापन गरेका थिए ती नेताहरूले चाहिँ आफूहरूसँग कुनै म्यान्डेट नभएको तर युक्रेनलाई समर्थन गर्न त्यहाँ पुगेको बताएका छन् बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ संजीव गिरीबाट मंगलबार साँझ कियवमा कर्फ्यू लागू रहेकै बेला पोल्याण्ड स्लोभेनिया र चेक गणतन्त्रका प्रधानमन्त्रीहरूले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेट गरेका थिए युरोपेली संघले सम्भावित सुरक्षा खतराहरूबारे चेतावनी दिएपछि उक्त यात्राको योजना पोल्याण्डले बनाएको बताइएको छ हामी तपाईँहरूको साहसी लडाईँको प्रशंसा गर्छौं हामीलाई थाहा छ तपाईँहरूले हाम्रो जीवनका लागि पनि लडिरहनु भएको छ तपाईँहरू एक्लो हुनुहुन्न हाम्रा देशहरू तपाईँका साथमा छन् भेटपछि सामाजिक सञ्जाल ट्विटरमा पेत्र फियालाले लेखे पोल्याण्डका प्रधानमन्त्री मातेउस मोराभियत्स्कीले आफूहरूले युक्रेन गुमाए युरोप अहिलेकै जस्तो नहुने टिप्पणी गरेका छन् मोराभियत्स्की फियाला र स्लोभेनियाका यानेस यान्सा गत फेब्रुअरी 24 तारिकमा रूसले आक्रमण सुरु गरे यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्ने प्रथम अन्तर्राष्ट्रिय नेता हुन् तपाईँको भ्रमण युक्रेनका लागि समर्थनको शक्तिशाली अभिव्यक्ति हो जेलेन्स्कीले कियव पुगेका नेताहरूको समूहलाई भनेको बताइएको छ कियवमा युरोपका 3 नेतासँग छलफल भइरहेका बेला ठूलो विस्फोटनको आवाज सुनिएको थियो युक्रेन पुगेका नेताहरूले आफूहरूसँग कुनै निश्चित म्यान्डेट नरहेको तर फ्रान्समा गत हप्ता भएको युरोपेली संघको सम्मेलनका क्रममा उल्लेख गरिएका कारण ब्रसल्सका नेताहरूलाई भ्रमणबारे जानकारी रहेको बताए यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पह यहीँ सकिन्छ बेलुकी 9:15 साँझ पह लिएर हामी फेरि उपस्थित हुनेछौं त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार